सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। बिल्कुल त्यसरी नै जसरी तर त्यो केटी घरभित्र आउँदा म बाहिरिएको थिएँ। मन्जुर छ बाबा, म हजुरको चाहना पूरा गर्छु। यो कस्तो कुरा गर्नुभएको हजुरले? हो सन्ध्या, संसारको सबैभन्दा अभागी मान्छे म नै रहेछु। तैँले मलाई केही बताउनु पर्दैन बाबु। त जहाँ भए पनि मेरो आशीर्वाद सधैँ तेरो शिरमा हुनेछ। भन्न सक्दिनौ किन? आफ्नो मामुलाई पनि भन्न सक्दिनौ? म कसैकी पत्नी पनि हुँ। पर्वत अमेरिका गएपछि फेरि सारा मामला आफ्नो हातमा पर्छ। त्यसैले पर्वत अमेरिका नजाउन्जेल हामी शान्त बस्नुपर्छ। हेलो बाबा दर्शन। भन, फेरि के पर्यो? बाबा, भोलि बेलुका 8 बजे हाम्रो अमेरिकाको फ्लाइट छ। हामी दुईजना घरबाट निस्कने अनि हजुरले घर प्रवेश गर्ने भोलि एकैसाथ हुनेछ। यति इन्फर्म गर्न हजुर फोन गरेको धन्यवाद। बाई। पर्वत र यो केटीलाई यो घरबाट अलग्याउन सकेन। त्यसपछि त्यो केटीलाई पर्वतको जिन्दगीबाट कसरी बाइपास गराउनु पर्छ मलाई राम्ररी थाहा छ। त हेर्दै जा पर्वत। मामु, हजुरले मलाई यति बिहानै किन बोलाउनु भएको? तिमीलाई के दिनु छ छोरी? मलाई केही दिनु छ?
पुकारलाई भेट्नु भएको थियो। कस्तो छौ? बाँचेको छ। जानुभन्दा अगाडि एकपटक उसलाई भेट्ने मन थियो। पुकारलाई भेट्न नजाऊ छोरी। किन माम? किन? अझै हजुरलाई ममाथि विश्वास छैन? छैन। ममाथि विश्वास छैन? छैन। उसको सामु जाँदा आफ्नो मुटुलाई त 2 हत्केलाले दबाएर मात्र फर्किन सके भने तिमी त उसको आँखामा तिम्रो लागि असीमित चाहनाहरू देखेको छु मैले। यो संसारमा उसले जति माया तिमीलाई अरू कसैले गर्छ जस्तो लाग्दैन मलाई। उसको मनमा लागेको पुरानो घाउलाई बल्झाउन नजाऊ छोरी। ऊ तिमीलाई बिर्सन चाहन्छ, मलाई बिर्सन चाहन्छ। उसले मेरो सम्झना आउने हर चिजहरूलाई आफ्नो मनबाट हटाउन सक्छ, तर उसको मनभित्र बसेको मेरो तस्बिरलाई कसरी हटाउन सक्छ उसले? कसरी? तिमी आफैले भनेकी होइन छोरी, समयले घाउमा आफै मलमपट्टी लगाइदिन्छ भनेर। हो, मैले नै भनेकी थिएँ। बाँच्न त जसरी पनि सकिन्छ, मैले नै भनेकी थिएँ। त्यसैले ऊ आज बाँच्न मात्र खोजिरहेछ। मान्छेले हर चीज भुल्न सक्छ, तर जीवनको पहिलो प्रेम चाहेर पनि भुल्न सक्दैन। न पुकारले भुल्न सक्छ, न मैले भुल्न सक्छु, न त अरू कसैले भुल्न सक्छ। मामु, उसले फिर्ता दिएको यी सामानलाई म जिन्दगीभर सम्हालेर राख्नेछु, ताकि मैले मेरो सन्तानलाई भन्न सकु कहिल्यै कसैसँग प्रेम नगर। एकातिर पुकार छ जसले मलाई माया गर्न सिकाए, अर्कोतिर उहाँ हुनुहुन्छ जसले मलाई एक पटक पनि तिमीलाई माया गर्छु नभनिकन कहिल्यै फिर्ता गर्न नसक्ने माया दिनुभएको छ। पुकार त मेरो मुटुमा बसेको छ, तर उहाँ कहाँ बस्नु भएको छ मलाई नै थाहा छैन। हेलो। सन्ध्या, कहाँ छौ तिमी? सामान प्याकिङ गर्नुपर्ने। मामुसँग बिदा माग्न आएकी थिए। हेर न, बिदा त मैले पनि माग्नुपर्ने थियो। तिमीलाई त थाहै छ नि म कुन समय चक्रसँग जुधिरहेको छु भनेर। हजुरको तर्फबाट पनि मै बिदा माग्छु, हुन्न? ओके, गुड गर्ल। तर घर चाहिँ चाँडै आऊ है त। हस्, बाई। ओके, बाई बाई। उहाँले हजुरसँग बिदा माग्नु भएको छ। मामु, अब म जान्छु पनि।
अरे मामु बस्छ न। हजुरलाई थाहा छ आज बाबा आउँदै गइसिन्छ नि। घरमा दुलै भित्राको जस्तै गरी बत्तीहरू बालेर बाबालाई स्वागत गर्नुपर्छ है। न तँलाई आफ्नो साथबाट टाढा गएको हेर्न सक्छु, न तेरो बाबाको साथ बिना बाँच्न सक्छु। एउटा खुसीले घरको आँगन चुम्न नपाउँदै अर्को खुसी घरको आँगनबाट टाढा हुन्छ। त बिछोट हुने पीडामा आँसु बगाऊ कि म? तेरो बाबा घरको फर्किने खुसीमा हाँसु। हाँस्नुपर्छ मामु। हजुरले सधैँ सिउँदोमा सिन्दुर सजाएर बाबाको नजिक भएको महसुस गरिबक्सिन्छ होइन? सिन्दुरले आइमाई मान्छेलाई उसको मान्छे जतिसुकै टाढा भए पनि उसँगै छ भन्ने आभास गराउँछ। सिन्दुर भनेको सामीप्यताको आभास गराउने प्रतीक हो बाबु। अब फेरि कति वर्ष हजुरबाट टाढा बस्नुपर्ने? अब त तेरो हेरविचार गर्ने त्यही सन्ध्या पनि त तँसँगै छिन्ने। समयमै खानु, समयमै सुत्नु, आफ्नो शरीरको हेरविचार गर्नु है बाबु। माम म किन अमेरिका जाँदैछु यो हजुरलाई भन्न सक्दिनँ मामु। हजुरले पनि मलाई विश्वास गरेर एकपटक पनि सोधिबक्छ छैन। प्रत्येक जन्ममा हजुरको छोरा भएर जन्मिन पाऊ, बस यति मात्र चाहना छ मेरो। लाटा जाने बेलामा तेरो मामुलाई रुवाएर जान्छस्। सरी मामु, मामु मलाई एयरपोर्टसम्म छोड्न नगइबक्छ। किन त्यसो भनेको? मलाई बिदा गर्दा हजुरको आँखाबाट छपेको आँसु म हेर्न सक्दिनँ मामु, सक्दिनँ। त टाढा गएको हेर्न सक्दिन। तेरो बिछोटमा म धेरै रोइसके। मेरो आँखामा आँसुहरू रित्तिसके। हिँड्ने बेलामा मलाई रुवाएर बिदा गरिबक्सिन्छ। त घरबाट निस्किँदा म उतापट्टि फर्किन्छु है। मेरो मामु कति निष्ठुरी हुनुहुँदो रहेछ भनेर कहिले पनि नभन है बाबु। यो समय पनि आजकै दिन किन यति छिटो दौडेको?
आजकै दिन यो समय पनि किन यति ढिलो बितिरहेको छ? कतिखेर रात पर्छ र पर्वत त्यो केटीलाई लिएर घरबाट बाहिरिन्छ। सर, हजुरले बिहानदेखि केही खानुभएको छैन। खाना लगाइदिउँ सर? होइन, आज म धेरै समयपछि मेरो घर जाँदैछु र मैले धेरै समय भयो प्रज्ञाको हातले बनाएको खाना नखाएको। आज म उसैले बनाएको खाना खान्छु। मलाई त केवल यो समयको मात्र पर्खाइ छ, जुन समय पर्वतले त्यो केटीलाई लिएर घरबाट बाहिरिन्छ। मामु, बाबा आइसे। मैले हजुरलाई भनेकी थिएँ नि, आफ्नो छायालाई छोडेर भाग्न सकिँदैन भनेर। हो, तिमीले सही भनेकी थियौ। हेर्नुहोस् त, हजुरको आगमनको स्वागत गर्नलाई घरभरि बत्ती बालेकी छु। खुसी लाग्यो। तिम्रो भाग्य पनि कस्तो अजीबको रहेछ प्रज्ञा। सिन्दुर साथमा हुँदा काख रित्तो हुने, काख भरिँदा सिन्दुर टाढा हुने। हेर्नुहोस् न, म पनि कस्तो भुलक्कड। हजुरलाई भित्र आउनु पनि भनेकी छैन। आउनुहोस् न भित्रै। मैले भनेको थिएँ नि बाबा, सन्ध्याले मेरो हरेक सुख दुःखमा साथ दिन्छ भनेर। सन्ध्या, हिँड जाउँ, फ्लाइटको टाइम भइसक्यो।
बाबा I love you, Baba. I love you so much. हामीलाई के चाहिँदैन बाबा, हजुरको आशीर्वाद भइ पुग्छ। आशीर्वाद आशीर्वाद जहाँ र जहिले सुकै दिइँदैन। र एउटा कुरा सुन, र त अझै पनि मेरो आशीर्वाद पाउन लायक भइसकेको छैनस्।